नमस्कार, म पुष्कर खतिवडा कोरोना भाइरस बारे अपडेट लिएर उपस्थित भएको छु। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 अहिले विभिन्न मुलुकमा फैलिँदै गएका कारण विश्वभरका देश कोरोना नियन्त्रणका लागि अहोरात्र लागि परेका छन्। तर कोरोनाको संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दिनानुदिन यस संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या बढिरहेको छ। बिहीबार यो सामग्री तयार पार्दासम्म विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या 49,000 नागेको छ भने संक्रमितको संख्या करिब 10 लाख पुगेको छ। हुन त 2,03,000 भन्दा बढी मानिस कोरोनाको संक्रमणबाट निको समेत भएका छन्। तर यसको महामारी अझै रोकिने अवस्थामा भने छैन। यही बीच बिहीबार नेपालमा कोरोनाबाट संक्रमितको संख्या 6 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ताद्वारा दिएको जानकारीमा कोरोना संक्रमितको संख्या 6 पुगेको जनाइएको हो। हेरौं यो सामग्री। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा 6औं केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै जो दोहाबाट काठमाडौँ आएको थियो त्यो फ्लाइटको अर्को एकजना मा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट जुन पहिला 2 जना पोजिटिभ हुनुहुन्थ्यो त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ। म यहाँहरूलाई जति यो डिटेल थाहा भयो त्यो डिटेल चाहिँ हामी पछि उपलब्ध गराउने नै छौँ। हाम्रो टोलीलाई योसँग ट्रेसिङको काम गर्ने टोलीलाई र सम्बन्धित चिकित्सकहरूलाई यो कुरा जानकारीमा छ। उहाँहरूले अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो। यो पोजिटिभ केसको बारेमा योभन्दा बढी अपडेट छैन। र अब अन्तिममा मैले अर्को पनि एउटा जस्तो धेरै जिज्ञासाहरू आउँछ। अब यो धेरै मिडियाले सोध्नुहुन्छ, धेरै साथीहरूले सोध्नुहुन्छ। हामीलाई जानकारीमा आएका कुराहरू सत्य तथ्य कुराहरू हामीले यही बेलामा यो समयमा चाहिँ प्रसारण गर्ने गरेका छौँ र त्यो बेलासम्म कुर्दिनु होला। हामी चाहिँ अरू कुरामा पनि धेरै हिसाबले चाहिँ अरू पनि काम गर्नुपर्ने अवस्था छ। त्यति भन्न चाहे। त्यो मेरो एउटा रिक्वेस्ट हो। आजसम्मको कुल परीक्षण 1184 वटा हो। तर अहिले रनिङ भइरहेको अवस्था छ धेरै जसो। 43 वटा अहिले प्रयोगशालामा रन भइरहेको अवस्था छ भने धरानमा 12 वटा परीक्षण हुँदै गरेको अवस्था छ। त्यसले अब सङ्ख्याहरू बढाउँदै गरेको अनुमान गर्न सकिन्छ। त्यसै गरी विभिन्न अस्पतालहरूमा पनि नमुना लिने काम चाहिँ बढेको छ। मलाई प्राप्त जानकारी अनुसार आर्मी हस्पिटलमा 17 जना भन्दा बढीको स्वाब लिएको अवस्था छ। यसरी हेर्दाखेरि यसको दायरा चाहिँ हामी दिन प्रतिदिन बढाइरहेको छौँ। अब टेस्टको बाहिरको कुरा गर्दाखेरि हामीले अहिले यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला बाहेक धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ स्वाबको परीक्षणहरू। त्यसै गरी सबै अरू भन्नाले बुटौलमा, सुर्खेतमा, धनगढीमा, हेटौडामा चाहिँ यो जडान भइसकेको र परीक्षण हुने क्रममा छ भने जनकपुरमा चाहिँ जडान कार्य सुरु भएको छ। अब केही बेरमा जडान गरेर सिद्धिने भनेर हामीलाई रिपोर्टहरू आएको छ। यो चाहिँ अब स्वाबको नमुना परीक्षणको कुरा भयो। दोस्रो हामी आइसोलेसनमा कुरा गर्दाखेरि आज देशभरिमा 105 जना आइसोलेसनमा हुनुहुन्छ। 16 वटा आइसोलेसन हामीलाई प्राप्त जानकारी अनुसार उपत्यकामा र 89 वटा चाहिँ बाहिर उपत्यका बाहिर चाहिँ आइसोलेसनमा रहेको जानकारी प्राप्त भएको छ। त्यसै गरी अब यो कन्ट्याक्ट ट्रेसिङको हिसाबमा सबै 4 वटा केसहरूको लगभग कन्ट्याक्ट ट्रेसिङ सकिएको अवस्था। केहीको बाँकी हाम्रो चाहिँ थोरैको मात्र बाँकी भएको जानकारी हामीलाई यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट प्राप्त भएको छ। त्यसले चाहिँ आफ्नो कार्य चाहिँ गरिरहेको अवस्था छ र परिवारको सबैको नमुनाको सङ्कलन भइसकेको अवस्था छ र केहीको रिपोर्ट आउन बाँकी छ जो मैले हिजो पनि भनेको थिएँ। हामी यसमा चाहिँ अब अन्तिम चरणमा छौँ यो 4 वटा केसको लागि।
अर्को अब लजिस्टिकतर्फ कुरा गर्दाखेरि पिपिईहरूको यो व्यक्तिगत सुरक्षा सामग्रीहरू सबै प्रदेशहरूमा गएको अवस्था छ। मैले हिजो पनि भनिसकेँ। अब केही अस्पतालहरूले मागहरू गर्नुभएको छ। मैले के भन्न चाहन्छु भन्दा प्रदेशमा गएको त्यो पिपिईबाट त्यहीँबाट वितरण गर्ने प्रणाली हामीले गरेका छौँ। त्यही सम्पर्क गरेर वितरण प्रणाली चाहिँ सहज बनाइदिनु हुन अनुरोध गर्छु र चाहिँ यदि आवश्यक परेमा चाहिँ आफूलाई केही मौजात बाँकी रहँदाखेरि हामीलाई यहाँ चाहिँ पत्राचार गर्नुभयो वा चाहिँ इमेल मार्फत भर्चुअली कुरा गर्नुभयो भने हामीले त्यो थप चाहिँ पठाउने नै छौँ। त्यसपछि कल सेन्टरको कुरा गरौँ। कल सेन्टर हाम्रो 2वटा हो, 11:15 र 11:33। त्यो 2वटा कल सेन्टरमा गत 24 घण्टामा 2759 वटा कलहरू हामीले एटेन्ड गरेका छौँ। हजारौँ कलहरू कोसिसमा हुनुहुन्छ। हामीले चाहिँ उत्तर गरेको कलहरू 2759 वटा हो। धेरै जसोले अब प्रश्नहरूमा चाहिँ यो अस्पतालहरूमा कोरोनाको परीक्षणको कुरा, ल्याबसँगैको कुरा, केही पिपिई र खरिदसँगको कुराहरू र फेरि पनि यो बाहिरबाट आउनुभएकाहरू चाहिँ सिमानामा अल्पत्र परेको र यो उहाँहरू बाहिर निस्केको कुरा पनि प्रमुख चाहिँ जिज्ञासाहरूमा पर्दछ। त्यो पनि कुरा आएको छ। हामीले त्योमा एड्रेस पनि गरिसकेको अवस्था हो। अर्को चाहिँ हामीले बनाएको एप्स र वेबसाइट जुन यो COVID-19 को .mohp.gov.np हाम्रो नयाँ चाहिँ यो आफैले सेल्फ इभ्यालुएसन गर्न सक्ने गरी जुन एप्स डेभलप गरेका छौँ त्यो एप्सको राम्रो प्रयोग भएको पाएका छौँ। हालसम्म चाहिँ अस्ति मैले भन्दाखेरि 2323 वटा थियो भने आजको दिनसम्म अघि मैले अपडेट लिँदासम्म 4198 जनाले चाहिँ त्यसमा भर्नु भएको छ। आफू चाहिँ कोरोना सम्भावित हो कि होइन भनेर पत्ता लगाउनको निम्ति अहिले चाहिँ टोटल 17 जना रेडमा हुनुहुन्छ। त्यो भनेको 12 जना र अहिले यति थप 2000 समथिङ हुँदाखेरि 5 जना चाहिँ रेडमा गरेर टोटल 17 जना हुनुहुन्छ। यो भनेको उहाँहरूको हामीले नमुना परीक्षण गर्छौँ, उहाँहरूलाई ट्रेस गरेर यो काम चाहिँ गर्छौँ। त्यसपछि अब आज चाहिँ एउटा नयाँ इभेन्टमा हामीले यो WHO को सेरो रिजनको 11 वटा देशका मान्य मन्त्रीज्यूहरू सबै स्वास्थ्य मन्त्रीज्यूहरूसँग भर्चुअल कुराकानी भयो। अघि मात्र हामीले 1 बजेदेखि 3 बजेसम्म यो मान्य मन्त्रीज्यू हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको उपस्थितिमा उहाँले धेरै कुराहरू राख्नुभयो। हामीले चाहिँ केही इन्टरेक्सन पनि गऱ्यौँ र यसरी चाहिँ विभिन्न देशमा भएको यो रिजनमा भएको COVID-19 को रोकथाम र नियन्त्रणसँग, उपचारसँग, निदानसँग भएका च्यालेन्जेसहरू, भएका राम्रा कामहरू सेयर गर्ने काम भयो। त्यसमा मैले केही अब यहाँलाई अपडेट गराउँदाखेरि केही हामीसँग मिल्दोजुल्दो पनि छ। म 2-4 वटा कुरा भन्न चाहन्छु। जस्तो अब सेरोको रिजनल अफिसबाट रेगुलर रूपमा दिने सर्भिसहरू चाहिँ दिनुहोला भन्ने कुरो छ। जो हामीले पहिला पनि भनेका थियौँ कि अस्पतालहरू जो चाहिँ COVID-19 सँग डेजिग्नेटेड हस्पिटलहरू छ त्यसको लागि त्यो अस्पतालहरूले अन्य आकस्मिक सेवाहरू दिँदैन भन्न पाउनु हुँदैन। त्यो सहित COVID-19 को उपचार गर्नुहोला भनेका छौँ भने त्योभन्दा अन्य अस्पतालहरूले नियमित स्वास्थ्य सेवाहरू यो प्रिभेन्टिभ मेजरका कुराहरू जस्तै अब रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड कुराहरू, टिबी मलेरियासँग रिलेटेड कुराहरू र अन्य जुन हाम्रा कार्यक्रम छन् HIV/AIDS लगायतका रेगुलर चल्ने कामहरू चाहिँ गर्नुपर्छ, ती क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुरा त्यहाँ आयो। त्यसपछि यो सबै रिजनको व्हाट्सएप ग्रुप बनाएर हामीले अझ बढी सहकार्य गर्ने मैले हिजो पनि केही अपडेट राखेको थिएँ। हाम्रो पाटन हस्पिटललाई छिमेकी मुलुकहरूसँग भर्चुअल कम्युनिकेसन गर्नलाई तोकिएको छ भनेर। त्यसमा चाहिँ अब यो सबै देशहरूसँग पनि हामीले यो व्हाट्सएप ग्रुप बनाएर काम गर्छौँ। स्वास्थ्य मन्त्रालयको तर्फबाट हामीले त्यो काम गर्नेछौँ र विभिन्न देशको चाहिँ मानिसहरू जो चाहिँ फोकल पोइन्ट हुनुहुन्छ तिनीहरू चाहिँ सेयरिङ गर्ने कुरा भएको छ। WHO को हेडक्वार्टरले चाहिँ एउटा यो हाम्रो उपचारको लागि यो नन इन्भेजिभ
मेथडको सिप्याप र अक्सिजन थेरापी चाहिँ मोर इम्पोर्टेन्ट हो, त्यो बहु महत्त्वपूर्ण हो भेन्टिलेटर भन्दा भन्ने कुरा विभिन्न सिकाइबाट आएको कुरा उहाँहरूले सेयर गर्नुभएको छ। बङ्गलादेशले चाहिँ जिन एक्सपर्ट मसिनहरूको युज गरेको रहेछ। त्यसै गरी कन्ट्याक्ट ट्रेसिङ चाहिँ डिफिकल्ट भइरहेछ भन्ने कुरा पनि उहाँहरूले सेयर गर्नुभयो, जो हामीलाई पनि लागिरहेको अवस्था छ। अझै पनि कम्युनिटीमा हस्पिटलमा फिभर भनेपछि अलिकति अर्को नजरले हेर्ने अहिलेको हिसाबमा भन्ने कुराहरू पनि उहाँले सेयर गर्नुभयो। हाम्रो देशसँग मिल्दोजुल्दो कुरा मैले भने। त्यसै गरी भुटानले चाहिँ 14 दिनको बदलामा 21 दिन क्वारेन्टाइन राख्ने गर्नुभएको रहेछ, उहाँहरूले त्यो कुरा सेयर गर्नुभयो। त्यसै गरी थाइल्यान्डले चाहिँ माइल्ड केसहरूको लागि हामीले होटेलहरू र फिल्ड हस्पिटलहरू प्रयोग गरेका छौँ र यो सिभियर केसको लागि मात्र डेजिग्नेटेड हस्पिटलहरू युज गरेका छौँ भन्नुभयो। उहाँहरूको त्यस्तो मोडालिटी रहेछ र धेरैजसो देशहरूले यो रिएजेन्ट र पिपिई को सर्टेज भएको कुराहरू गर्नुभएको थियो। हामीले पनि आफ्नो तर्फबाट हामीले अहिलेसम्म गरेका प्रयासहरू, हामीले जुन प्रवेशमा रोक गर्ने रणनीति, यो चाहिँ जनचेतनाको लागि रिस्क कम्युनिकेसनको कुरा, लजिस्टिकको कुरा, त्यसपछि यो क्वारेन्टाइनको हामीले राखेका कुराहरू र केस म्यानेजमेन्टमा अहिले गरिरहेका हाम्रा तयारीका कुराहरू हामीले राख्यौँ र नेपालको तर्फबाट गरिएका कुराहरू अरूले सिक्ने र अरूबाट गरिएका कुराहरू हामीले सिक्ने भनेर यो कुराहरूको आदान प्रदान भयो, सिक्ने मौका पनि त्यसमा रह्यो। यसरी हेर्दाखेरि अहिलेसम्म हामीले गरेका कुराहरू चाहिँ यति नै हुन्। हो, यसअघि नेपालमा फेला परेका दोस्रो र पाँचौं संक्रमितसँगै एउटै जहाजमा आएकी अर्की महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। चैत 4 गते कतार एयरवेजको फ्लाइट नम्बर QR 652 मा आएकी बागलुङकी महिलामा समेत कोरोना पोजिटिभ देखिएपछि नेपालमा कोरोना संक्रमितको संख्या 6 पुगेको हो। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार बिहिबारसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1184 को परीक्षण भएको छ भने उपत्यकामा 16 जना आइसोलेसनमा तथा उपत्यका बाहिर 49 जना रहेका छन्। फ्रान्सबाट कतार हुँदै नेपाल आएकी 19 वर्षीय युवतीलाई कोरोना संक्रमण देखिएपछि सरकारले कतार एयरको जहाजमा नेपाल आएका यात्रुको खोजी गरेको थियो। जस क्रममा बागलुङ घर भएकी 19 वर्षीय युवती समेत पाँचौं संक्रमितको रूपमा फेला परेकी थिइन्। हालसम्म 6 जना कोरोना संक्रमित मध्ये 1 जना उपचारपछि निको भइसकेका छन् भने 2 जना संक्रमितको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल तथा 1 जनाको धनगढी स्थित सेती प्रादेशिक अस्पताल र अर्का 1 जनाको धौलागिरी अस्पताल बागलुङमा उपचार भइरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पशुपतिको आर्यघाटमा मलामी विहीन बनेका सबका विषयमा चर्चा गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी कोरोनाको महामारीका विषयमा चर्चा गरिरहेका छौँ। कोरोनाले विश्वभर महामारीको रूप लिएपछि नेपालमा पनि संक्रमण नफैलियोस् भनेर सरकारले लकडाउन घोषणा गर्यो। लकडाउनका कारण संक्रमणको जोखिम त कम भयो, तर यो बेला आर्यघाटका शवहरूले पनि मलामी पाउन छाडेका छन्। पशुपतिनाथ मन्दिर परिसरको आर्यघाटमा जहाँ सामान्य समयमा दैनिक 20-25 वटा सम्म शव जलाइन्थ्यो, तर लकडाउनको घोषणापछि अहिले त्यही घाटमा आक्कल झुक्कल बाहेक शवहरू देखा पर्दैनन्। देशभर लकडाउनको अवस्था छ र नागरिकलाई घरबाट बाहिर निस्किन रोक लगाइएको छ। यो राम्रो पक्ष हो, तर यही बेला पशुपतिका शवले पनि मलामी पाउन छाडेका छन्। अझ कतिपय शवहरू त बेवारिसी अवस्थामा गनाइरहेका छन्। 3 हप्तादेखि पशुपति आर्यघाटमा अन्तिम संस्कारका लागि पुर्याएर पनि घाट सेवाका कर्मचारीले जलाउन नमान्दा केही शवहरू सड्न थालेका छन्। सहकर्मी सन्तोष बिके थापाले तयार पार्नुभएको सामग्री अबको क्रममा। भनिन्छ मान्छे जिउँदाको जन्ती र मर्दाको मलामी हो, तर कतिपय समय परिस्थिति र देशको तत्कालीन वातावरणले एउटा मुर्दालाई मलामी विहीन बनाउन सक्छ। त्यस्तै परिस्थितिबाट अहिले पशुपतिनाथको आर्यघाट गुज्रिरहेको छ। देशभर लकडाउनको अवस्था छ। सरकारले एक ठाउँबाट अर्को ठाउँ आवत जावतमा रोक लगाएको छ। नागरिकहरू घर बाहिर निस्किन पाएका छैनन्, जसका कारणले गर्दाखेरि मलामी जाने नागरिकहरू पनि रोकिएका छन्।
र पशुपतिमा जल्ने अधिकांश शवहरू मुर्दाहरू अहिले मलामीविहीन अवस्थाबाट गुज्रिरहेका छन्। पशुपतिनाथ मन्दिर परिषदको आर्यघाटमा हामी पुग्दा एउटा मात्रै शव जलिरहेको थियो। यसअघि दैनिक 20 देखि 25 वटासम्म शव चितामा जलिरहेका हुन्थे। अहिले त्यही घाटमा अक्कल झुक्कल शवहरू जल्छन् भने कुनै बेवारिसी अवस्थामा गनाइरहेका छन्। देशभर लकडाउनको अवस्था रहेको र नागरिकलाई सरकारले घर बाहिर निस्किन रोक लगाइरहेका बेला मुर्दाले मलामी पाउन छाडेका छन्। तर घाटमै पुर्याइएका शव समेत पशुपति घाट सेवाका कर्मचारीले जलाउन मानेका छैनन्। शव लिएर पुग्नेहरू पनि बेवारिसे पारेर हिँड्दा सडिन थालेको छ। यसले हिन्दूहरूको पवित्र पशुपति क्षेत्र नै दुर्गन्धित भएको छ। तपाईले देखिरहनु भएको यो पछाडिको गाडीमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित एउटा एम्बुलेन्स छ र यसमा अहिले एउटा लास रहेको छ र त्यो लास पूर्णतः अहिले किरा परेको या त कुहिएको अवस्थामा छ। तर पनि पशुपति क्षेत्र विकास कोष लगायतका यो एम्बुलेन्स जसले यहाँ ल्याएको हो ती निकायहरू अहिले यहाँ छैनन् र यो लास पूर्णतः यहाँ अहिले डुङडुङती गनाउने अवस्थामा छ भने यसलाई व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोष या त योसँग सम्बद्ध निकायहरूले कुनै पनि पहल गरेको छैन। विगत केही दिनदेखि यो लास यहाँ परेको छ तर यसको व्यवस्थापनका लागि कसैले पनि अहिलेसम्म चासो देखाएको छैन। यहाँ वरपर हिँड्नेहरू यसको गन्धले वरपर जान नै नसक्ने अवस्था आएको बताउँदै आएका छन्। गनायो अनि त्यहाँ भित्रबाट हेर्दाखेरि लास सबै कुहिसकेको थियो, प्लास्टिकले बेरेर ल्याएको छ। अनि पुरै भित्र पनि झिँगा होइन, बाहिर पनि झिँगा। अब हामीले यहाँ सम्बन्धित मान्छे को छ भनेर पनि खोज्यौँ, कसैलाई भेट्न सकेनौँ र त्यहाँ के अरे यो हाम्रो पशुपति विकास कोषको जुन समिति छ त्यसलाई गएर भन्दाखेरि अब यो चाहिँ भक्तपुरबाट आएको हो, अब यसलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई उपलब्ध नगराएकोले त्यो लास चाहिँ कसैले पनि झिक्दो नमानेको। अब शङ्का आशंकाभन्दा अघि खोलेर हेर्दा चाहिँ पुरै प्लास्टिकले बेरिएको छ लास होइन। लासबाट गन्ध तपाईँको लगभग 100 मिटरसम्म आएको छ। अब यसले त अर्को महामारी फैलेला भन्ने भयो क्या। यस्तो गनाएर यति बाहिर पनि झिँगा त्यत्तिकै लाग्ने, भित्र पनि त्यत्तिकै झिँगा लागिरहेछ होइन। अनि त्यो गनाएर त अर्को महामारी अर्को रूप लिएला भन्ने भएको क्या। अनि यसलाई चाहिँ चाँडै झन् व्यवस्थापन गर्नुपर्ने। अब यहाँको निकायहरू सबै चुप लाएर त्यत्तिकै बसिरहेछ। कस्तो अचम्म, यो त धेरै सिन्सियर के यहाँ आफन्तीहरू चाहिँ त्यहाँ अघि उ गर्दाखेरि चाहिँ कोही पनि भेटिएन। अब मेन प्रब्लम चाहिँ त्यही भयो क्या। जो चाहिँ कामदार छ नि उनीहरूलाई वास्तवमा यो सही पनि हो क्या। पिपिई नदिकन त्यत्तिकै लास उठायो भन्दाखेरि कसले उठाउँदैन कसैले। नियामक निकायकै शव वाहनबाट आर्यघाटसम्म ल्याइएका शव पनि बेवारिसे छाडिएको छ। भक्तपुर नगरपालिकाको शव वाहनमा ल्याएर बेवारिसे पारिएको लासको विषयमा शव वाहनमै लेखिएको नम्बरमा फोन गर्दा आफू सम्बन्धित मान्छे नभएको जवाब आयो। गाडीभित्रै किरा परेको लासलाई न घाट सेवाका कर्मचारीले उठाउन मानेका छन् न ल्याउने मान्छे नै सम्पर्कमा छन्। घाट सेवाका कर्मचारी भने गैर जिम्मेवार बनेर पन्छिन थालेका छन्। तपाईँ त्यहाँ जानुहोस्, कुमार थापा मगर भन्नेलाई भेट्नुहोस्, उही कुरा गर्नुहोस्। के कारणले रोकिएको भन्न खोजेको सुन्नुहोस् न, म प्रवक्ता होइन। सुन्नु न, तपाईँले भन्नु जसलाई अधिकार दिएको छ उसलाई कुरा गर्नुहोस् न गएर। त्यहाँ कुमार थापा मगर भन्ने प्रशासकीय अधिकारी छ यहाँको इन्चार्ज होइन, उसलाई कुरा गर्नुहोस्। मैले त रसिद कार्ड दिने हो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले यस विषयमा आफूलाई जानकारी नै नभएको बताए। उनले यसरी बेवारिसे छाड्ने व्यक्ति गैर जिम्मेवार भएको भन्दै यसको व्यवस्थापनका लागि तत्काल कदम चाल्ने आश्वासन पनि दिए। यही परिसरमा रहेका केही व्यक्तिसँग बुझ्दा घाट सेवाका कर्मचारी आन्दोलनमा रहेको भन्दै शव जलाउन रोक लगाएको बताए। कर्मचारीहरूले लास जलाउँदा व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध नगराएसम्म काम नगर्ने भन्दै आन्दोलन गरेका छन्। तर यसरी बेवारिसे बन्ने शवहरूको व्यवस्थापनका लागि न कोषले व्यवस्थित कदम चाल्न सकेको छ न शव ल्याएर छाड्नेहरू नै जिम्मेवार छन्। कतिपय त आफन्तहरूले नै जलाउँदै आएका छन्। यसले त सारा यो वरिपरि बस्न पनि गाह्रो भइरहेछ। हाम्रो पनि म भक्तपुरबाट आएको लास हो। यहाँ मान्छेहरू अब जलाइसक्ने बेला पनि होस् भनेर कति मान्छेहरू थिए, 150-200 जना मान्छेहरूमा अहिले 20 जना मान्छे पनि छैन। यहाँ यो गनाएर दुर्गन्ध बस्न सकिँदैन, हामी चाहिँ जान्छौँ भनेर हाम्रो मान्छेहरू धेरै गइसके। अब हामी यहाँ कतै अलिअलि छौँ, 20-25 जना होला। अब यो यदि लास बेवारिसे रूपमा आएको लास पनि पशुपति विकास कोषले एउटा यत्रो कोष छ, यसले कमसेकम त टुङ्गो लाउन त सक्छ नि, जलाउन सक्छ। तर उनीहरू नै आफै आम हडताल, यहाँनिर हडताल के अब पन्जा चाहियो अरे, उसलाई ड्रेस चाहियो अरे भनेर हाम्रो लाससम्म हामी आफैले जलाउनु पर्ने अवस्था आयो क्या।
एकातिर सरकारले स्वास्थ्य सामग्री खरिद गर्दा नै अनियमितता भएको खबरहरू बाहिरिरहेका छन् भने अर्कोतर्फ लास जलाउने व्यक्तिहरू समेत कोरोनाका कारण सुरक्षा सामग्री खोजेर लास नै जलाउन छाडेका छन्। यसले मृत्युमाथि समेत बार्गेनिङ गरेको झल्किन्छ, जुन अमानवीयताको पराकाष्ठा हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हो, घाटमै पुर्याइएका शव समेत पशुपति घाट सेवाका कर्मचारीले जलाउन नमान्दा शव गन्हाउने अवस्थासम्म पुगेको हो। अझ शव लिएर पुग्नेहरू पनि बेवारिसे पारेर हिँड्दा केही शवहरू सड्न थालेका छन्, जसका कारण यो बेला हिन्दूहरूको पवित्र पाशुपत क्षेत्र नै दुर्गन्धित भएको छ। सगरमाथा टेलिभिजनले यस विषयमा समाचार सम्प्रेषण गरेपछि यसरी बेवारिसे शव छाड्ने व्यक्ति गैर जिम्मेवार भएको भन्दै यसको व्यवस्थापनका लागि तत्काल कदम चाल्ने घाट सेवाले बताएको छ। हुन त शव जलाउनेहरूको स्वास्थ्य सुरक्षा यो बेला सबैभन्दा ठूलो चुनौती हो, तर शव माथिको बार्गेनिङ र अमानवीयताको पराकाष्ठा पनि चाँडै अन्त्य हुन आवश्यक छ। प्रसङ्ग बदलौँ। माघ 9 गतेसम्म नेपालमा कोरोनाको संक्रमण शून्य थियो, तर अहिलेसम्म नेपालमा 6 नेपालीमा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। तथापि केही नागरिकमा भने यसको भय रहेको पाइँदैन। हुन त कोरोनाबाट डराउनुहोस् वा आत्तिनुहोस् भनेको होइन, तर कोरोना भाइरसलाई हल्का नठान्नुहोस् यो खेलाचीको विषय भने होइन। आखिर डराउनै पर्ने यति खतरनाक भाइरस कोरोनाको लक्षण के हो, यसबाट बच्न के गर्ने, अनि क्वारेन्टाइन र आइसोलेसन भनेको के हो, हेरौँ यो सामग्री। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरसबाट अहिले सिङ्गो विश्व आतंकित बनेको छ। कोरोना संक्रमणका कारण यो सामग्री तयार पार्दासम्म 21,300 भन्दा बढीको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 4,72,000 पुगेको छ। यो बीचमा 1,14,714 जना संक्रमितहरू निको भइसकेका छन्। यस्ता छन् कोरोनाका प्रमुख लक्षणहरू। 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, सुक्खा एकोरो खोकी लाग्नु, श्वास फेर्न गाह्रो हुनु तथा थकाइ लाग्नु, टाउको तथा घाँटी दुख्ने, नाक बग्नु वा रुगाखोकी लाग्नु। कोरोनाबाट बच्न विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूले सुझाएका छन्। यो जुन कम्युनिटीमा रहेको रोग छ मौसमी रुगाखोकी, त्यसका लक्षणहरू पनि यसमा मिल्दाजुल्दा हुन सक्छन् र मौसमी रुगाखोकी र यसमा अलिकति फरक छ। मौसमी रुगाखोकीमा एक्कासी ज्वरो आउँछ, मांसपेशीहरू दुख्छन्, टाउको दुख्छ, घाँटी सुक्खा खोकी लाग्छ होइन, त्यस्ता किसिमको लक्षण। यसमा चाहिँ सुक्खा खोकी लाग्ने अथवा लामो समयपछि ज्वरो आउने होइन, पछि ज्वरो देखिने किसिमका लक्षणहरू हुन सक्छन्। श्वास प्रश्वासमा समस्याहरू देखिन सक्छ केही हप्ता दिनपछि, अथवा हुन्छ नि त्यो त्यस्ता किसिमले चाहिँ यसलाई छुट्याउन सकिन्छ। र मुख्य जोखिममा अथवा सङ्क्रमण भयो कि भन्ने शङ्का गर्ने व्यक्ति चाहिँ जो चाहिँ रोगग्रस्त क्षेत्रबाट फर्किएका छन्, रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्ति, रुगाखोकी लागेका व्यक्तिसँग संसर्गमा आउने व्यक्ति जो छन्, अथवा यस्ता शङ्कास्पद बिरामी उपचार गर्ने स्वास्थ्यकर्मी कोही छ भने तिनीहरूले चाहिँ मलाई हो कि भनेर जाँच गराउनुपर्छ। र यी इतिहास जुन आफूले आफू गएको देशको इतिहास चाहिँ चिकित्सकलाई भन्न जरुरी छ। अहिलेसम्म यो भाइरसको कुनै उपचार पत्ता लागेको छैन। यो भाइरसले आक्रमण गर्नुभन्दा पहिले नै यसबाट सतर्क हुनु नै यसबाट बच्ने सरल उपाय हो। लक्षण भनेको रुगाखोकी नै हो। रुगाखोकी, ज्वरो र सास फुल्ने, बढी चाहिँ यसमा सास प्रश्वासमा समस्या हुने व्यक्तिहरूको अरू कुनै रोगले त्यो जस्टिफाई हुँदैन भने, जस्तो उहाँले अरू कुनै रोग छैन जसले यस्तो सिम्टम ल्याउन सक्छ, तर उहाँमा यस्तो सिम्टम देखाएको छ भने बल्ल त्यस्तो बिरामीले चाहिँ कोरोनाको शङ्का गर्नु भनेर WHO को गाइडलाइन त्यसरी आएको छ। अब यहाँ जनमानसमा त्रास भनेको रुगाखोकीको सिजन हो। सबैलाई रुगाखोकी अक्सर हामीले एक्सपिरियन्स गरेका हुन्छौँ, लागेकै हुन्छ। रुगाखोकी लाग्यो भन्दैमा त्रसित भइहाल्नु पर्दैन। तपाईँ आफ्नो नजिकको डाक्टर कहाँ जो गएर पहिला एकचोटि इलाज गराउनुहोस्, उहाँहरूले सही सल्लाह दिनुहुन्छ होला। कोरोनाबाट जोगिने केही उपायहरू। शङ्कास्पद बिरामीको नजिक नजाने, नचिनेका मानिससँग कुरा गर्दा परै बस्ने, अनावश्यक आँखा, मुख र नाक नछुने, बेला बेलामा साबुन पानीले हात धोइरहने, खोक्दा हाच्छिउ गर्दा पाखुराले नाक मुख छोप्ने या टिस्यु पेपर प्रयोग गर्ने, भिडभाडमा जाँदा मास्क लगाएर हिँड्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर खाने, पशुपक्षीको असुरक्षित सम्पर्कबाट टाढा रहने, रुगाखोकी लाग्न साथ प्रशस्त तातो झोलिलो खानेकुरा खाने, अत्यावश्यक काम बाहेक भिडभाडमा नजाने, चिकित्सकको सल्लाह अनुसार रोकथाम गर्ने औषधि सेवन गर्ने।
के हो क्वारेन्टाइन र आइसोलेसन? यदि कोही मानिसमा कुनै संक्रमणको शंका भयो वा संक्रमित क्षेत्रबाट फर्किएका व्यक्तिलाई परीक्षणकालमा राखिने स्थानलाई क्वारेन्टाइन भनिन्छ। क्वारेन्टाइनमा ती व्यक्तिहरूको नियमित स्वास्थ्य जाँच तथा संक्रमणको परीक्षण गरिन्छ। लक्षण नदेखिएमा ती व्यक्तिलाई व्यवस्थित स्थानमा राखिन्छ जहाँ बाहिरी मान्छेको सम्पर्क हुँदैन। 14 दिनसम्म कडा निगरानीमा राख्दा लक्षण नदेखिए उसलाई संक्रमण भएको छैन भन्ने पुष्टि हुन्छ र पूर्ण रूपमा ढुक्क भएर समाजमा घुलमिल गर्ने अनुमति दिइन्छ। तर यो 14 दिनभित्र संक्रमणको लक्षण फेला परे तुरुन्त एउटा अस्पतालमा लगिन्छ र अलग्गै वार्डमा राखिन्छ जहाँ उसलाई कसैले छुने अनुमति हुँदैन। यसैलाई भनिन्छ आइसोलेसन। भनिरहनु पर्दैन रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो। त्यसैले आफू पनि सचेत बनाऊ, अरूलाई पनि सचेत बनाऊ। हो 100.4 डिग्री भन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु तथा शरीर गल्नु यसको प्रमुख लक्षणहरू हुन्। साथै कोरोनाबाट बच्न पटक पटक साबुन पानीले हात धुने, शंकास्पद बिरामीको छेउमा नजाने, हातले अनुहार नछुनी गर्नुपर्छ। यसो गरेमा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। साथै विज्ञहरू कोरोनाबाट बच्न मानिसको भिडमा जाँदा मास्क प्रयोग गर्ने सल्लाह दिन्छन्। यदि विज्ञहरूको सुझावलाई पालना गर्यौं र लकडाउनको अवधिमा घरभित्रै सुरक्षित बस्न सक्यौं भने कोरोनाको जोखिमबाट बच्न सकिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि आर्थिक घोटाला सम्बन्धी चर्को विवादमा फँसेको सरकारले ओम्नी समूहसँग गरेको सम्झौता रद्दको प्रसङ्ग लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी निरन्तर कोरोनाको महामारीका विषयमा चर्चा गरिरहेका छौँ। आर्थिक घोटाला सम्बन्धी चर्को विवाद भएपछि सरकारले ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्रालीसँगको स्वास्थ्य उपकरण खरिद सम्झौता रद्द गरेको छ। स्वास्थ्य सेवा विभागले अत्यावश्यक स्वास्थ्य सामग्री सप्लाई गर्न ओम्नी समूहसँग गरेको सम्झौता रद्द गरेको हो। अत्यावश्यक स्वास्थ्य सामग्री समयमा आपूर्ति गर्न नसकेको भन्दै कारण देखाएर विभागले ओम्नी समूहसँग भएको सम्झौता रद्द गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले ओम्नीको 5 करोड रुपैयाँ धरौटी समेत जफत गरी कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया समेत अघि बढाइएको जानकारी दिए। हेरौँ यो सामग्री। नोभल कोरोना भाइरस यो कोभिड-19 को लाई आवश्यक पर्ने सरसामानहरूको विषयमा विगत लामो समयदेखि विभिन्न किसिमको चर्चा परिचर्चा रहिरह्यो। सुरुमा हामीसँग सामानहरूको केही कमी थियो, तथापि सुन्नेको अवस्था थिएन। आवश्यक परेको सबै ठाउँमा विभिन्न किसिमले हामीले सामान पठाएका थियौँ। तर स्वास्थ्य संस्थाले के भयो भने अलि धेरै भएपछि हामी अलि सुरक्षित हुन्छौँ कि भन्ने उहाँहरूको भनाइरह्यो र कतिपय साना स्वास्थ्य संस्थाहरू, हेल्थ पोस्ट अथवा अरू प्राथमिक स्वास्थ्य केन्द्र सबैले त्यो सामानहरूको माग गर्नुभयो, जुन स्वाभाविक पनि थियो र त्यसको लागि अभाव पूर्ति गर्नको लागि हामीले धेरै प्रयासहरू गर्यौँ। जुन बेला यो महामारी सुरु भयो, महामारी सुरु हुनासाथ स्वास्थ्य मन्त्रालयमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा मिटिङ बस्यो र हामीले खास गरेर नेपालबाट अरू कुरा त थिएन, यो मास्कहरू प्रतिबन्ध लाउनुपर्छ भनेर भन्सार महानिर्देशकज्यूलाई मन्त्रीज्यूले निर्देशन दिनुभयो। त्यसपछि हामीले सामान किन्ने त्यो बेलादेखि सुरुवात गऱ्यौँ। तर बजारमा तुरुन्त सामानहरू थिएन, तर धेरै सानो सानो परिणाममा जति सामान पाइयो सामानहरू किन्दै वितरण गर्दै हामीले गऱ्यौँ र काम चलाउँदै गयौँ। त्यसपछि माघ 25 गते हामीले चेमसान भन्ने हुन्छ यो चाहिने केमिकल र ड्रग्स एसोसिएसन, ड्रग सप्लाई एसोसिएसन उहाँहरूलाई बोलाएर हामीले तपाईहरुले प्रस्ताव पेश गर्नुस्, हामीले चाहिने सामानहरू तपाईहरुले कति दिन सक्नुहुन्छ प्रस्ताव पेश गर्नुस् भनेर विभागमा मिटिङ गरियो, प्रस्ताव आह्वान गरियो र कसैले पनि प्रस्ताव पेश गर्नु भएन। त्यसपछि हामीले यो प्रक्रियाको सुरुवात हामीले यो फागुनको 23 गते खरिद प्रक्रियाको सैद्धान्तिक सहमतिको लागि, किनभने त्यो बेला विश्वव्यापी महामारी धेरै बढिसकेको र हामीले अलि ठुलै स्केलमा किन्नुपर्ने र हाम्रो त्यो सम्भाव्य त्यसको 3-4वटा कुराहरू छ। कुनै देश जस्तो छिमेकी देश, नजिकैको चाइनासँग नजिकैका देशहरू जहाँ चाहिने यो भियतनाम, थाइल्यान्ड लगायतका देशहरू जहाँ सुरुमा संक्रमण भयो तर महामारी त्यति तीव्र गतिले गएको छैन। कुनै देश महामारी असाध्यै तीव्र गतिले गएको छ र तीव्र गतिले हाम्रो पनि नेपालमा गयो भने कति हामीलाई चाहिन्छ सामान भन्ने हिसाबले हामीले कम्तीमा पनि 1 महिनामा हामीलाई 5000
बिरामीहरू हुनसक्छ देशव्यापी र त्यसको लागि सामानहरू चाहिन्छ भन्ने हिसाबले हामीले योजना गऱ्यौँ र त्यसको सुरुवात हामीले फागुनको 30 गते हामीले सार्वजनिक सूचनाहरू आह्वान गऱ्यौँ। सार्वजनिक सूचनामा 7 दिनको अवधि दिएर टेन्डर आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि 19 जनाले त्यो टेन्डरमा बिड गर्नुभयो। गरिसकेपछि उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गरेपछि सबैले तत्काल दिन सक्ने अवस्था कसैले पनि जाहेर गर्नु भएन। कसैले 30 दिन, कसैले 45 दिन विभिन्न किसिमको समय सीमा उहाँहरूले दिनुभयो। दिइसकेपछि हामीहरूले उहाँले भन्यौँ तपाईहरुले के चाहिन्छ, तपाईहरुको सामान कहाँ छ, चाइनामा छ कि इन्डियामा छ कि हङकङ सिङ्गापुर कहाँ छ, हामी नेपाल सरकारले सहजीकरण गरिदिन्छ, प्लेन पठाइदिन्छ, सामान ल्याउँ भनेपछि उहाँहरूले 3 दिनको समय दियौँ। उहाँहरूले त्यो चाहिने एक प्लेन सामान जम्मा गर्नुहोस्, हामीले प्लेन पठाउँछौँ भन्यो, तर सामान उहाँहरूले जम्मा गर्न सक्नु भएन। भइसकेपछि सामान हामीलाई नितान्त कम भइसकेको थियो र तत्काल औषधि भनेको त उपकरण भनेको त तत्काल अब त्यो सामान नभएर कतिपय संस्थाहरूमा स्वास्थ्यकर्मीले उपचार नगरेको, बिरामी फर्काएको आदि इत्यादि समाचार सायद हामी सबैले सुन्यौँ। त्यसकारण तत्काल सुरक्षाका सामानहरू हामीले उपलब्ध गर्नुपर्छ भनेर हामीलाई यो उच्च स्तरीय समन्वय समितिको बैठक सङ्ख्या 12 मिति 76/12/11 को निर्णय अनुसार हामीहरूलाई तुरुन्त 24 घण्टाभित्र प्रक्रिया सुरु गर्नु भनेर निर्देशन प्राप्त भयो र हामीले तुरुन्त प्रक्रिया सुरु गर्यौँ र सबै इच्छुक महानुभावहरूलाई मन्त्रालयमा बोलाइयो। 13 गते माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूको उपस्थितिमा लगभग 35 जना सप्लायरहरू बसेर हामी छलफल गऱ्यौँ। कसले के दिन सक्छ, कसले के दिन सक्दैन भने हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यहाँ चाहिने सामान्यतया तत्काल केही सामानहरू उपलब्ध गर्न सक्ने 7 जना सप्लायरहरू आउनुभयो। तर 7 जना सप्लायरहरूलाई फेरि हामीले छुट्टै राख्यौँ। 7 जना सप्लायरलाई अरू सबैलाई बिदा गऱ्यौँ। 7 जना सप्लायरहरूलाई हामीले छुट्टै राखेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ तपाईहरुले के दिन सक्नुहुन्छ, कहिलेसम्म दिन सक्नुहुन्छ, हामीले तुरुन्त चाहिन्छ, नेपाल सरकारले फेसिलिटेसन गर्छ भनेपछि उहाँहरू ठिक छ हामी प्रस्ताव पेश गर्छौँ भनेपछि त्यही दिन 7 बजे भित्र प्रस्ताव पेश गर्ने शर्तमा हामीहरू त्यहाँ उठ्यौँ र 7 बजेसम्म जम्मा 2टा प्रस्ताव प्राप्त भयो। प्राप्त भएपछि त्यही 2टा प्रस्ताव मध्ये एउटा प्रस्ताव यो जसलाई हामीले एवार्ड गर्यौँ ओम्नी OBCI प्राइभेट लिमिटेड र उहाँहरूलेसँग हामीले उहाँहरूले पेश गरेको दर रेटमा 0.5% रेट कम गरेर हामीले त्यो सम्झौता गऱ्यौँ र सम्झौता गर्दाखेरि मैले पटक पटक भनेको छु यो हाम्रो बजार दर भन्दा हामीले हाम्रो इस्टिमेटेड कस्ट भन्दा लगभग 20% बढी थियो र त्यो हामीले के छ भने 20% ठुलो कुरो थिएन, यो हामीले तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्य महत्त्वपूर्ण र मान्छेको ज्यान जगाउनु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीले तुरुन्त सम्झौता गऱ्यौँ। प्लेन पठाउनुको लागि नेपाल सरकार सम्पूर्ण लाग्यो, सहजीकरण गऱ्यौँ, तर उहाँहरूले समयमा त्यो हामीले जति भनेका थियो त्यो परिणामको औषधिहरू ल्याउनु भएन। उहाँहरूले जति ल्याउनु पर्ने थियो 30 को तारिकभित्र अस्तिभित्र जुन ल्याउनु पर्ने थियो उहाँहरूले मात्रै 10% को हाराहारीमा उहाँले कबुल गरेको सामान ल्याउनु भयो र पैसाको हिसाबमा लगभग 18% पैसा हामीले कुल कबुल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट भोलि पेश गर्नुपर्ने थियो, तर उहाँहरूले ल्याउन सक्ने कुनै सम्भावना छैन र हामीले ल्याउन सक्छौँ भने अहिलेसम्म प्रतिबद्धता पनि जाहेर गर्नु भएन। त्यो भइसकेपछि आज मैले त्यो सम्झौता रद्द गरेको छु। सम्झौता रद्द गरेर उहाँहरूको धरुती जफत गर्ने र कालो सूचीको लागि अगाडि प्रक्रिया पठाउने भन्ने निर्णय भएको छ र त्यसपछि अब तुरुन्तै हामीहरूले अर्को प्रक्रिया भोलि सुरु गर्दैछौँ। हामीसँग पहिलाको टेन्डरका साथीहरूलाई फेरि हामीले बोलाएका छौँ। त्यो टेन्डरबाट उहाँहरूले के कति दिन सक्नुहुन्छ, उहाँहरूसँग के उपलब्ध छ त्यो हामीले सम्झौता गरिसकेपछि अनि आवश्यक कति हामीले थप आवश्यक चाहिन्छ, थप आवश्यकताको लागि हामीहरूले फेरि 3 दिनको सूचना भोलि हामी निकाल्छौँ र 3 दिनभित्र सबैलाई आह्वान गर्छौँ। अहिले चाहिने हामी सस्तोमा दिन्छौँ भन्नुभएको छ, उहाँमा सस्तोमा फेरि निवेदन दिनु हुन म सबैलाई अनुरोध गर्दछु र अहिले हामी सबै मिलेर यो चाहिने महामारीको सामना गर्नुपर्ने छ। जहाँ जसरी हुनुहुन्छ उहाँहरूले म आह्वान गर्छु र 3 दिनभित्र उहाँहरूको प्रस्ताव आइसकेपछि हामी सबैभन्दा कम जसको छ उहाँसँग हामी सम्झौता गर्छौँ, वार्ता गर्छौँ उहाँहरूले, तर हाम्रो समय चाहिने त्यसपछि पनि बढीमा 5 दिनभित्र सम्पूर्ण सामानहरू ल्याउने शर्तमा हामी फेरि सम्झौता गर्छौँ र सामानहरू उपलब्ध गराउँछौँ र यसको लागि
यसको लागि म सम्पूर्ण स्वास्थ्य कर्मीहरू, सम्पूर्ण अस्पताल, सम्पूर्ण यसको सरकारवाला अनुरोध छ, विनम्र अनुरोध के गर्छु भने कुनै पनि स्वास्थ्य सामग्रीको अभावमा तपाईहरूले बिरामी जाँच्ने काम बन्द नगर्नुहोस्। तपाईहरूले चाहिने कुनै पनि सामान स्वास्थ्य सेवा विभागले कुनै पनि हर तरहले उपलब्ध गराउँछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र बिरामीको उपचारमा कुनै पनि सम्झौता नगर्नुहोस् भन्ने अनुरोध गर्न पनि चाहन्छु। यस प्रकार अब हामी त्यो औषधि त्यो सामग्रीहरू छिटोभन्दा छिटो ल्याउने, अहिले किन रद्द गर्यो भन्दाखेरि उहाँबाट ल्याउन सक्नु भएन। उहाँले ठिक समयमा जम्मा 10% सामान आयो। 10% सामानले अहिलेको केही दिनको हाम्रो समस्या त टर्ला, तर हाम्रो त्यो चाहना थिएन। हाम्रो चाहना यो महामारीमा हामीले यथेष्ट सामानहरू राखेर बसौँ, सबै हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले एकदमै उहाँहरूलाई चाहिने एकदमै ढुक्क बनाएर राखौँ भन्ने हाम्रो चाहना थियो। तरै पनि केही सामानहरू आएको छ र बाँकी सामान हामीले तुरुन्त चाहिने यो सामानहरू सब 7 प्रदेशमा पुगिसकेको छ। त्यसकारण अब बाँकी सामान पनि तुरुन्त हामीले जो गर्दैछौँ र त्यो मैले प्रतिबद्धता जारी गरिसकेँ। त्यसकारण अब अर्को कुरा एउटा छ टेस्ट किटको। ऱ्यापिड टेस्ट किटको विषय अलिकति बुझ्नुपर्ने जरुरी छ। ऱ्यापिड टेस्ट किट त्यो जहाँ कतै संसारभरि प्रयोग हुन्छ। यसको दुईटा कुरा छ। एउटा क्वालिटीको कुरा छ। क्वालिटीको कुरा अहिले चाइना सरकारले 19वटा कम्पनीलाई मात्र मान्यता दिएको छ र 19वटा कम्पनी भन्दा बाहिर कुनै पनि एउटा चाइनाको रजिस्टर्ड कम्पनी, क्वालिफाइड कम्पनी भन्दा अरू औषधिहरू सप्लाई हुँदैन, नम्बर 1। नम्बर 2, आइसकेको टेस्ट किटहरू हामी भ्यालिडेसन गर्दैछौँ, त्यसको परीक्षण गर्दैछौँ। परीक्षण पश्चात पास भएपछि मात्र त्यो चाहिँ हामी लिन्छौँ र त्यसको पेमेन्ट गर्छौँ। त्यसकारण यसको क्वालिटी यो कहाँ आयो भन्ने विषयमा शङ्का नगर्नु हुन अनुरोध गर्दछु। त्यसपछि दोस्रो कुरो, यो कहिले टेस्ट गर्ने? मैले पटक पटक भनेको छु, यो ऱ्यापिड टेस्ट किट जहिले पनि जहाँ पनि प्रयोग हुँदैन। अहिले जब कुनै पनि देशमा महामारीको अवस्था हुन्छ, किन यो हुन्छ भन्दाखेरि यसको दुईटा कुरा छ। एउटा सेन्सिटिभिटी भन्छ, एउटा स्पेसिफिसिटी भन्छ। सेन्सिटिभ भनेको ट्रु पोजिटिभ डिभाइडेड बाई ट्रु पोजिटिभ। त्यसले 100वटा पोजिटिभहरू जाँदाखेरि कतिवटा साँच्चै ट्रु दिन्छ, त्यो सेन्सिटिभिटी हो। स्पेसिफिसिटी भनेको उसले 100वटा जाँदाखेरि कतिवटा नेगेटिभ दिन्छ। 100वटा नेगेटिभ हुनुपर्नेमा 100वटा नेगेटिभ भयो कि एउटा दुईटा पोजिटिभ पनि भयो भन्ने कुरा स्पेसिफिक भन्छ। यो कुनै पनि यो चाहिने एन्टिजेन एन्टिबडी बेस्ड टेस्टले 100% रिजल्ट दिँदैन, संसारभरि दिँदैन। तर त्यो चाहिने छिटो हुन्छ, छरितो हुन्छ, सजिलो हुन्छ र ठुलो मासमा प्रयोग गर्दाखेरि त्यसको आवश्यकता हुन्छ। त्यसकारण त्यो टेस्ट हामीले 75,000 टेस्ट किनेका छौँ। त्यो 75,000 टेस्ट अहिले हामीले प्रयोग गर्दैनौँ। त्यो कहिले गर्छौँ? हाम्रो कुनै महामारी नहोस्, त्यो टेस्ट प्रयोग गर्नै नपरोस्, हामीले त्यो चाहन्छौँ। तर भोलि महामारी भयो, उदाहरणको लागि नेपालमा काठमाडौँमा देशैभरि हाम्रो 500 भन्दा बढी बिरामी भए अथवा हाम्रो बिरामीको सङ्ख्या अलिकति धेरै भयो भनेपछि तुरुन्त हामीले त्यो टेस्ट प्रयोग गर्नुपर्छ, सबै ठाउँमा प्रयोग गर्नुपर्छ। अथवा अहिले हामीसँग 500 पनि भएको छैन। उदाहरणको लागि झापाको एउटा गाउँमा, झापाको एउटा नगरपालिकामा, दमक नगरपालिकामा 20वटा केस एकैचोटि देख्यो भने अनि बाँकी त्यहाँको चाहिने हामीले त्यहाँको जनसङ्ख्या 25,000 जनसङ्ख्याले हामीले टेस्ट गर्नुपर्ने हुन्छ, किनभने त्यो कम्युनिटी ट्रान्समिसन भइसक्यो त्यहाँ। त्यसकारण त्यो बेला हामीले यो PCR टेस्ट यो चाहिने स्वाब लिएर टेस्ट गर्न सक्दैनौँ। त्यो बेला हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट तुरुन्त पठाउँछौँ र टेस्ट गर्छौँ। उदाहरणको लागि अहिले चाहिने सुदूरपश्चिमाञ्चलमा भारतबाट धेरै नेपालीहरू आउनुभएको छ, उहाँको थुप्रै नेपालीहरू पस्नु भएको छ र बैतडीमा एउटा महामारी भयो। त्यो बेला हामीले त्यो चाहिने PCR टेस्ट गरेर टेस्ट गर्न सक्दैनौँ, सबैको स्वाब लिन सक्दैनौँ। बैतडीको एउटा गाउँमा भोलि 20जना मान्छेलाई त्यो महामारी फैल्यो भने हामीले ऱ्यापिड टेस्ट लिएर तुरुन्त गर्नुपर्ने हुन्छ, किनभने अहिलेको जुन PCR टेस्ट सबै ठाउँमा लगेर गर्न सकिँदैन, त्यसले ठुलो एमाउन्टको टेस्ट गर्न सक्दैन। अहिले जुन चाहिने हामीले प्रदेशमा पठाएको छौँ त्यसले अधिकतम टेस्ट गर्ने दिनको 15-20वटा मात्रै हो भने हामीले एक दिनमा 1000वटा टेस्ट गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो सजिलो छ, त्यो चाहिने जुनसुकै स्वास्थ्य कर्मीले प्रयोग गर्न सक्छ। त्यसकारण त्यो टेस्टको आवश्यक भएर ल्याइएको हो र आवश्यक नपरोस्, हाम्रो पनि त्यही चाहना छ। त्यो चाहिने भोलि कसै कुनै नेपालीलाई त्यो रोग नफैलियोस्, बरु त्यो खाल्टोमा खनौँ, हाम्रो पैसा अलिकति खेर जान्छ, तर हाम्रो त्यो चाहेर हुँदैन। भोलि चाहिने महामारी हुनसक्छ। त्यो महामारीको अवस्था मैले भने जुम्लामा हुनसक्छ, हुम्लामा हुनसक्छ, भोलि चाहिने ताप्लेजुङ, पाथर, सोलु कुनै पनि ठाउँमा हुनसक्छ, सप्तरीको एउटा गाउँमा हुनसक्छ। त्यो बेला ऱ्यापिड टेस्ट किट हामी बोकेर जान्छौँ। मैले भने देशभरिको अवस्थामा एउटा धेरै बिरामी भयो भने हामी सुरु गर्छौँ। कुनै एउटा पार्टिकुलर फोकल पोइन्ट भन्छ, फोकाइ भन्छ के, कुनै एउटा प्युठान जिल्लाको एउटा गाउँपालिकामा
50 जनाले संक्रमित भयो, त्यो बेला त 50 जनाले कतिलाई सारेको छ, त्यो बेला 5000 जनाको टेस्ट गर्नुपर्ने हुन्छ। त्यसकारण हामी जे गरेका छौँ त्यो चाहिने अन्तर्राष्ट्रिय अनुभव, अहिले विज्ञानले दिएको हामीलाई ज्ञान र अन्तर्राष्ट्रिय सल्लाह सुझाव र अरू देशले के गरिरहेको छ त्यो आधार मानेर हामीले गरेका छौँ। र त्यसकारण म यहाँ विनम्र अनुरोध गर्छु, ठिक छ तपाईँहरूले हरेकले प्रश्न उठाउनु पाइन्छ, तर त्यो प्रश्न अलिकति बुझेर उठाउनु पर्छ र त्यसको चाहिने सकारात्मक नकारात्मक प्रभावहरू हामीलाई सोध्नुहोस्, सिधा फोनबाट सोध्नुहोस्, हामी जवाफ दिन चाहन्छौँ। र यसबाट चाहिने मेरो विनम्र अनुरोध के भने जनतामा एउटा नकारात्मक सन्देश नजाओस्। यो चाहिने नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल र नेपालीको स्वास्थ्यको लागि दत्तचित्त छ, दिनरात होल टिम लागिरहेको छ र उहाँहरूको मनोबल बढाइदिने काम हामी सबैले गर्नुपर्छ। कुनै मैले पटक पटक भनेको छु, कुनै गलत काम भएको छ त्यसलाई जरुर हात उठाइदिनुहोस्, जरुर त्यसलाई औँला ठडाएर चाहिने तपाईँहरू भनिदिनु सक्नुहुन्छ। तर अब यसमा के छ भने यो महामारीको बेलामा मान्छेलाई चाहिने अलिकति दुखित गराउने कुराले अरू धेरै असरहरू पर्छ। यही मैले विनम्र अनुरोध गर्दै मेरो भनाइ राख्छु। धन्यवाद। हो, कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अत्यावश्यक उपकरण तथा स्वास्थ्य सामग्री ल्याउने भन्दै जिम्मा दिएको ओम्नी समूहसँग समयलाई कारण देखाएर ठेक्का रद्द गरिएको छ। तर सर्वत्र विरोध र अन्तर्राष्ट्रिय बजार मूल्यभन्दा महँगोमा तथा चर्को कमिसनमा खरिद सम्झौता गरिएको तथ्यसहित चौतर्फी आलोचना भएपछि विवादबाट बच्न सरकारले बुधबार ओम्नीसँगको सम्झौताबाट पछि हटेको हो। कोरोना संक्रमणको रोकथाम र नियन्त्रण गर्न आवश्यकताका आधारमा सरकारले 13 चैतमा 1,03,94,400 अमेरिकी डलरमा खरिद सम्झौता गरेको थियो। सरकारले सुरुमा संस्थागत रूपमै अनियमितता नभएको भन्दै ढाकछोपको प्रयत्न गर्यो। प्रधानमन्त्रीका सल्लाहकारदेखि मन्त्रीहरूसम्मले यस विषयमा कुनै अनियमितता नभएको दाबी समेत गरे। तर बुधबार भने स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले एकाएक सम्झौता रद्द गर्यो। हवस् त आजका लागि कोरोना अपडेट यति नै। हामी अर्को कार्यक्रम मार्फत उपस्थित हुने नै छौँ। तबसम्म कोरोनाको संक्रमण र यसको महामारीबाट बच्न सरकारले जारी गरेको लकडाउनको अवधिमा अनिवार्य घरभित्रै रहनुहोस्, भिडभाडमा नजानुहोस् र सामाजिक दूरी कायम राख्नुहोस्। हामी पुनः अर्को कार्यक्रम मार्फत उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।